हेलो गाइज, गुड मर्निङ। आज म बिहानै उठेँ। कपाल बानी लिपिन्टी खोजेँ, यताउति कतै छ के भनेर। समयले भेटाएँ, कपाल पनि बाने। त्यसपछि म जुरुक्क उठेँ। त्यसपछि दराजबाट लुगा झिकेर लगाएँ अनि म बाहिर निस्किएँ। अनि मैले हात माथि गरेर बत्ती निभाएँ र धारामा गएँ। अनि मैले ब्रस र मन्जन निकालेँ र ब्रस गर्न थालेँ। त्यसपछि मैले साबुनले मिची मुख पनि धोएँ र खुट्टा पनि धोएँ। अनि मैले ब्याग पनि सफा गरेँ ताकि यो नगनाओस् भनेर। त्यसपछि मैले फेरि हात खुट्टा धोएँ। त्यसपछि म सिधै पसल गएँ। आफैले चिया हालेँ। चिया एकदमै मिठो बास्ना आइरहेको थियो। अनि फेरि पसलभित्र गएर बिस्कुट निकालेँ। टी टेबलमा बसेर एक्लै चिया र बिस्कुट खाएँ। छेउमा पिके काका पनि थियो, तर मैले एक्लै खाएँ। एकछिन बाहिर निस्किएको काकाले मेरो भ्लग नहेर भन्दैछ, कोही मलाई पागल भन्दैछ। मेरो अगाडि आएर बस रोकियो, तर बसभित्र राम्रो केटीहरू एउटै थिएन। यो पागलले मान्छेको बच्चालाई बाल्टीभित्र हालेर खेलाउन जस्तै गरिरहेको छ। यो डाँडामा बसेर यिनीहरूले मान्छेको कुरा काट्दै रहेछन्। एकछिनपछि म घाइते काकाको घरमा पुगेँ। यो भाइ चाहिँ घाइते काकाको छोरा पर्छ रे। अनि म भित्र गएर नाचेँ एकछिन। रङ लगाउँदै गरेको टिकाराम दाइलाई पनि जिस्काइदिएँ मैले। रिसाइरहेको छ। अनि म लुखुर आफ्नो घर आएँ। त्यसपछि लुगा फेरेर बारीमा गएँ र स्ट्रबेरीमा पानी लगाएँ। ल्याङफ्याङ गर्दै गोठमा गएँ। बाख्रालाई मकै दिनलाई मकै छोटाएर बाख्रालाई पनि पिटिए लाखा लाखा भन्दै। बाख्रालाई बाहिर छाडेर बाख्राको गोबर पनि सोर्न थालेँ मैले। बिस्तारै अल्छी त लागिरहेको थियो, काम गर्न त मन थिएन, तर के गर्नु, बाध्यता छ। मैले सोरेँ सबै गोबर। साबेलले पनि सोरेँ मैले, कोचा गर्दै। त्यसपछि बाख्रा चराउन गएँ। म
निस्किए अब बाख्रा चराउन। रिकेश दाईको बारीमा पुगे र केराउ चोरेर खाए। कति मिठो रहेछ। बोक्रा सबै कर्याम कर्याम चपाइदिएँ मैले। दुई तीन घण्टा पछि बाख्रा लिएर आए। बाख्राहरूलाई आफ्नो आफ्नो किलामा बाँधिदिए। अब यिनीहरूलाई भोलि मात्र चराउनु पर्छ। आजलाई पुगिसकेको छ। अनि म टोका थुनेर घरमा आए। यो बीचमा मैले एउटा टिकटक पनि बनाए। बब्बाल टिकटक बनाएँ मैले एउटा। त्यसपछि मैले यो बीचमा खाना पनि खाएँ र आँगनको यो फुलको रुख पनि काटेँ किनकि यसले घाम सबै छेकिरहेको थियो। लुगा धोएर सुकाउँदा पनि घाम नै नआउने भइरहेको थियो। त्यसपछि म बारीमा आएँ र स्ट्रबेरीको पात केलाएँ। स्ट्रबेरीमा पात मात्र बढी भइरहेको थियो। त्यसपछि घाम पनि गयो र मलाई जाडो हुन थाल्यो। त्यसैले मैले चाउचाउको प्याकेट बालेर आगो फुक्ने कोसिस गरेँ। बल्ल बल्ल आगो पनि बल्यो र म आगो ताप्दै बसेँ। र आजको मेरो यो साइलेन्ट ब्लग यति मात्र हुनेवाला छ। धन्यवाद।